नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। चाइनाको वुहान सहरबाट महामारी रूपमा फैलिँदै गइरहेको कोरोना भाइरसले आजभोलि विश्वलाई नै आतंकित बनाई हल्लाइरहँदा मेक्सिकोकी एक महिलाले जन्म दिएको जुम्ल्या बच्चाको नाउँ कोरोना र भाइरस राखियो। यस्तै रोचक जानकारी थाहा पाउनको लागि तल दिएको रातो सब्सक्राइब बटन दबाई नजिकैको घन्टीमा थित्न नभुल्नुहोस्। विश्वमा हरेक देशहरू महामारी रूपमा फैलिरहेको कोरोना भाइरससँग जुझिरहेका छन्। विकसित देशहरूले पनि कोरोना भाइरस रोक्न नसक्दा हजारौँ मानिसहरू मृत्युको मुखमा पुग्न बाध्य भइरहेका छन् भने लाखौँ मानिसहरू कोरोनाको संक्रमित भइरहेका छन्। कतिपय मानिसहरूलाई सन्चो भइसकेको खबर पनि हामीहरूले सुन्दै आइरहेका छौँ। कोरोनाका कारण सबै मानिसहरू डरले घरबाट निस्किन पनि छाडिसकेका छन्। कतिपय हस्पिटलमा कोरोना भाइरसबाट मृत्यु भएका मानिसहरूको लास उठाउन परिवारहरू पनि बाँकी छैनन्। हाल नेपाल सरकारले गरेको लकडाउनमा सम्पूर्ण नेपालीवासीहरू सहमति जनाई घर बाहिर ननिस्किनु हुन अम्बिकेश्वरी टिभी हार्दिक अनुरोध गर्दछ। मेक्सिकोमा पनि हालसम्म 800 भन्दा बढी कोरोना भाइरस संक्रमित भेटिएका छन्। यसै क्रममा हालै मेक्सिकोमा एक अनौठो घटना भएको छ। मेक्सिकोमा कोरोना संक्रमित एक महिलाले हस्पिटलमा जुम्ल्या बच्चा जन्म दिएकी छिन्। मेक्सिकोकी 34 वर्षीय अन्ना मारिया जोसे राफेलले जुम्ल्या एक छोरा र छोरीलाई जन्म दिएकी राफेल कोरोना संक्रमित भई जनरल लमिला अस्पतालमा भर्ना भएकी थिइन्। राफेलको अवस्था हाल पहिले भन्दा धेरै सुधार भइरहेको त्यहाँका डाक्टरहरूले जनाएका छन्। राफेल कोरोना भाइरसको संक्रमित हुँदाहुँदै जन्माएका ती जुम्ल्या बच्चाहरूको नाउँ एकको कोरोना र अर्कोको भाइरस नाम राख्न त्यहाँका चिकित्सकहरूले राफेललाई सल्लाह दिएका थिए। राफेललाई त्यो नाम सुन्दा त एकछिन अचम्म लागेर आएको थियो र केही पनि बोल्न सकिनन्। तर केही समयपछि विचार गर्दै जाँदा उनले यो नाउँ समय सान्दर्भिक सही हो जस्तो लाग्यो र उनले चिकित्सकहरूले भनेको अनुसार नै दुवैको नाउँ कोरोना र भाइरस राखिदिएकी थिइन्।